ठकुरी अंशु वर्मा पछि वैश्य ठकुरी इतिहास में देखिन्छन्। साधारणतया हिंदू धर्म में ब्राह्मण र क्षेत्रीले तागा लगाउँछन् र वैश्य भनेको जनै नलगाउने जाति हुन्। ठकुरीहरू राज्य व्यवस्था में राजाधिकारी भइसक्दा पनि क्षेत्री वा क्षेत्रीय भएका थिएनन्। हिंदू धर्म में वैश्य भनेको जनै लाउन नपाउने शूद्र भन्दा माथिको जात हो। नेपाल भूमि सबैभन्दा पहिले विभिन्न किसिमका आदिवासी जनजातिको भूमि थियो। त्यही जनजातिहरूलाई जात व्यवस्थाको वकालत गर्ने हिन्दू धर्म र हिन्दू समाजले वैश्य ठहर्याएको हुन सक्छ। ती आदिवासीहरू मगर कुसुन्डा राउटे जस्ता जनजाति नै वैश्य ठकुरी कालका जाति हुन्। त्यही वैश्य ठकुरी कालमा राजा वा मुखिया हुनेहरूले जनै धारण गरेर ब्रह्मनिजम जात व्यवस्था अन्तर्गत क्षेत्रीको अवधारणा बोक्न नेपालमा वा नेपालका शक्तिशाली मगर राज खलकहरू तयार भए। बाहुनबाट खसेको अर्को समूह पनि क्षेत्री हुने परम्परा बस्यो भने खसहरूले पनि क्षेत्री अवधारणा विकास गरे। नेपाली समाजमा अर्को ठूलो दिग्भ्रम फैलियो। ठकुरी भनेको पुरानो र ठूलो क्षेत्री र अहिलेका खस क्षेत्री भनेको सानो क्षेत्री। नेपालका क्षेत्री भनेर अधिकांश जातिहरूले ठूलो जाति हुन् बाहुनहरूको सक्कली वंशावलीको सिको गर्दै ठकुरी राजखलक र टाढा बाठाहरूले हिन्दू मान्यता अनुसार नक्कली वंशावली खडा गरे। त्यसैले जनकलाल शर्माले हाम्रो समाज पुस्तकमा निम्न कुरा लेखेका छन्। जस्तै साना राज्य भएका राजाका राज्यलाई ठकुरी भनिन्छ र त्यस्तो राज्यका राजालाई ठकुरी वा ठाकुर भनिन्छ। नेपाल एकीकरणको अभियान प्रारम्भ हुनुभन्दा पहिले यस हिमाली भेकमा अनेक ससाना राज्य थिए। तिनमा राज्य गर्ने ठकुरी जुनसुकै जातका पनि हुन सक्थे। त्यस समय हिन्दू वर्ण व्यवस्थाको प्रभाव यस क्षेत्रमा निकै थियो। जुन समाजको प्रभाव बढी छ त्यसैलाई अपनाउनु मानव स्वभाव हो। यसै सन्दर्भमा अनेक ठकुरीहरू क्षेत्रीय हुन पुगे। राज्यको हर्ताकर्ता भएपछि समाजमा यिनको स्थान उच्च हुनु कुनै नौलो कुरा होइन। दुई चार पुस्ता बितेपछि यी स्वतः उच्च कोटिको क्षेत्रीयमा आए। नेपालको पश्चिमतर्फका 22 देखि 24 राज्य क्षेत्रमा भुरे टाकुरे र स्थानीय राजनजातिको मुखियाहरू सेन सिंह खान खमल्ल पाल वम थरका राजाहरू देखिन्छन्। ती सबै अहिले ठकुरी थरहरू हुन्। डाक्टर सूर्यमणि अधिकारीले खस जाति नामक पुस्तकमा मगरातका शक्तिशाली मुखियाहरूले एकपछि अर्को गर्दै सेन खान शाह र शाही आदि थर ग्रहण गर्दै राजा भए भनेका छन्। सामान्यतया मानिसको संस्कार र सांस्कृतिक क्रियाकलापले तथा शारीरिक बनावटले उसको जात वंश र भूगोल बताउने भएकोले समुदायमा भएको व्यक्तिको वेशभूषा सामाजिक रहनसहन र सामाजिक मूल्य पनि जाति निर्धारण गर्ने तत्त्व हुन्। आजभोलिको बसाईसराई मिश्रित बसोबास र बसाईसराईको क्रममा अन्तर्जातीय विवाहले मानिसहरूको शारीरिक बनावट र सामाजिक स्थितितामाथि पनि परिवर्तन आइरहेको पाइन्छ। यसो भए पनि नेपालको सुदूरपश्चिमको तल्लो भेल्टमा खस परिवर्तन आइरहेको पाइन्छ। यसो भएको कारणले गर्दा अब कुरा गरौँ नेपालको सुदूरपश्चिमको तल्लो भेल्टमा खस आर्य र गण्डक क्षेत्र वरपरको कर्णालीको पहाडी र उत्तर भेल्टतिर किराँत जनजाति वा मङ्गोल मूलका ठकुरीहरू छन्। ठकुरी समुदायको पूर्वदेखि पश्चिमसम्मका मानिसहरूमा आपसको सामाजिक रहनसहन र सामाजिक मूल्य पनि फरक फरक पाइन्छ। जस्तै गण्डक क्षेत्रमा छेवर यानि कि मामाको छोरी बिहे गर्ने विभिन्न लोक संस्कृति छ। त्यसपछि नाचरी चुड्का बालन त्यसपछि सालेजु आदि छन् भने अन्य क्षेत्रका ठकुरीहरूमा यो प्रचलन पाइँदैन। नेपालका सयौँ इतिहासविद र समाजशास्त्रीहरूले गण्डक क्षेत्रका मगर जनजातिबाट ठकुरी बनेका विश्लेषण गर्छन्। उहाँहरूको अध्ययन अनुसार ठकुरी भनेको छुट्टा छुट्टै वंश भएको एउटा समुदाय र यसभन्दा अरू बाहिर छैन। डोरबहादुर विष्टले खस र मगरबाट ठकुरी बनेको उल्लेख गरेका छन् भने फ्रेन्च लेखक ह्यामिल्टन बुचाननले
शाह वंश र शाहहरूको वरपर रहेका ठकुरी समुदायको आदिवासी स्रोत मगर भएको उल्लेख गरेका छन्। ह्यामिल्टनको नेपाल वर्णनमा ठकुरी समुदाय र मगर समुदाय बीचको प्रत्यक्ष अवलोकन गरेर उनले आफ्नो भ्रमणमा जातीय हिसाबले ठकुरी र मगर एउटै भएको तर धार्मिक हिसाबले मगरहरू हिन्दू धर्मप्रति उधार हुँदै गएकोले धार्मिक हिसाबले यी दुई जात बिस्तारै छुट्टिँदै गएको निष्कर्ष निकालेका थिए। यसरी शाहवंश वा त्यस क्षेत्रका ठकुरीहरू मगर जनजाति अवस्थाबाट विकसित भएको विश्लेषण गर्नुहुनेमा ह्यामिल्टन बुचानन, कर्नेल एडेन भाटिस्टाट, फ्रेन्च लेखिका मारिया, डोरबहादुर बिष्ट, प्रयागराज शर्मा, दिल्ली रमन रेग्मी, इमानिङ चेमजोङ र जोन वाल्टन, डाक्टर जगमान गुरुङ पनि हुन्, डाक्टर सुरेन्द्र केसी पनि हुन्, सुजित मैनाली पनि हुन्, यादव देवकोटा, हर्ष बहादुर बुढामगर, बिके राणा मगर, एम एस राणा मगर आदि जस्ता दर्जनौ इतिहासविद, समाजशास्त्री र लेखकहरूले शाहवंशको नसो मगरतिर नै गएको वा भएको विश्लेषण गर्नुभएको छ। नेपालको संविधान 2072 खस आर्य र जनजातिको व्याख्या गरेको छ। सरकारका प्रशासनिक संगठनहरू यसैमा केन्द्रित छन्। नेपालको एकता अभियानमा सबैभन्दा धेरै भूमिका निर्वाह गरेका ठकुरीहरूका पुर्खा थिए भनेर बयान नगरेर नथाक्ने ठकुरीहरू खस आर्य र जनजातिको वर्गीकरणमा यता न उता भएका छन्। यसलाई समर्थन पनि गर्दैनन् भने विरोध पनि गर्न शर्माएका छन्। ठकुरीहरू आफै अलमल गरेका छन् र अन्य जातमा परेका छन्। यसरी राउटेहरूले आफ्नो समस्या बताउन सक्दैनन्। केही ठकुरीहरूमा पनि यही उदाहरण लागू हुन्छ। ठकुरीहरूमा विभिन्न शारीरिक बनावट पाइन्छन्, तर मङ्गोल अनुहार भएका ठकुरीहरूलाई मिसिएको भनेर केही बाठा भनेर भन्ने ठकुरीहरूले अव्याख्या, इतिहासप्रति द्वेष र धर्मको जप लगाएर कुव्याख्या गरिदिन्छन्। यस्तो हुनु भनेको ठकुरीहरूको सकिर्ण सोचको परिणाम हो। उच्च जातको कक्षामा वकालत गर्ने ठकुरीहरूले अल्प मतमा पर्ने सीमित ठकुरीहरूको पहिचान समाप्त पार्न खोजेको देखिन्छ। ठकुरीहरूलाई आदिवासी जनजाति हो होइन, खस हो होइन, मगर हो होइन, राजपूत हो होइन, आर्य हो होइन भनेर सामाजिक सञ्जालमा यसको चासो व्याख्या, छलफल, वाद विवाद भएको पाइन्छ। त्यसैले ठकुरीहरूको इतिहास हरायो भन्दै इतिहास खोज्न ठकुरीहरूकै कार्यक्रममा संस्कृतविद डाक्टर जगमान गुरुङले सुझाउनु भएको थियो। नेपाल र भारतमा भने मानिसको उत्पत्ति वा जन्म ऋषिबाट भएको गलत व्याख्या गरिन्छ। गोत्र प्रणाली कुनै एक ऋषिको जन्मबाट मात्र नभई कुनै पनि ऋषिबाट दीक्षित भएका विभिन्न जातिका समूहहरूपछि तिनै ऋषिबाट दीक्षित भएको इतिहास राख्न तिनै ऋषिको नामलाई गोत्र बनाएर विभिन्न जात जातिहरूले ग्रहण गरेका थिए। विश्वमा मानिसहरूको शारीरिक बनावट तीन किसिममा मात्र पाइन्छन्। यसलाई मङ्गोल, ककेसियन र निग्रो भनिन्छ। नेपालका खस आर्य वा ककेसियन र किराँत वा मङ्गोल समुदायका मानिसहरू मात्र छन्। ठकुरीहरू पनि सुदूरपश्चिमतिर आर्य, खस, ककेसियन र गण्डक क्षेत्र वरपरिका ठकुरीहरू मङ्गोल वा किराँत वरपर देखिन्छन्। यी दुवै किसिमका शारीरिक बनावट भएका ठकुरीहरूको मिलन बिन्दु धर्मको कारणले हिन्दू भनेर गलत व्याख्या गर्दै ठकुरी जातिको निर्माण भएको हो। निर्माण क्रममा नेपालमा वास्तवमा ठकुरीहरूले आर्य र मङ्गोलहरू बीचमा स्वफूर्त वैवाहिक चलन चलाएर जातीय भेदको निरूपण गरेको देखिन्छ। तर यसमा भारत र नेपालमा भएको उचनीच जात व्यवस्थाले ठकुरीलाई मात्र होइन सम्पूर्ण जात जातिहरूलाई प्रभाव पारेको छ। खस आर्य हिन्दू मूलका ठकुरीहरू बाहेक मुस्ताङमा बुद्धिस्ट समुदायमा ठकुरीहरू पनि छन्। गण्डक क्षेत्रमा हिन्दू समुदायका भूमि पूजक किराँत मूलका मङ्गोल जनजाति ठकुरीहरू पनि छन्। हिन्दू भित्रकै कुसुन्डा र राउटेहरू पनि ठकुरी भएकोमा गर्व गर्छन्। केही ठकुरीहरूलाई अझै पनि कुसुन्डा भनेर पहिचान दिने गरिन्छ। जोहान र रेनहार्डले कुसुन्डाहरूको अध्ययन गरेका थिए। उनले ठकुरी, कुसुन्डा र मगर एकै रगतका दाजुभाइ, ब्लड ब्रदर
भएको निष्कर्ष निकालेका थिए। राउटे र कुसुन्डा ठकुरीहरू अन्य समुदायसँगको सम्पर्कले गर्दा अहिलेका मूल ठकुरीहरूसँग छुटिएको विभिन्न तथ्यहरूले देखाउँछ। ठकुरीहरूले सानो ठुलो जातको अवधारणा त्यागेर कुसुन्डा राउटे ठकुरी र अहिलेका भनिएका ठकुरीहरूलाई समेटेर आपसको संस्कार संस्कृतिलाई अपनत्व गरेर संयुक्त आदिवासी जनजाति ठकुरी सङ्गठन निर्माण गर्नुपर्दछ। ठकुरी जनजाति नाम हो। जनैधारण पछि ठकुरीहरू क्षेत्री भएका थिए। ठकुरी पहिचानलाई कायम राख्ने हो भने कुसुन्डा राउटेसँग मिलेर सँगै जानुपर्छ, एक्लै जान खोज्नुहुन्न। नत्र भने यथास्थितिमा इतिहासको ठकुरी वंश हराए झैँ अहिलेका ठकुरी पनि हराउलान् भन्ने अन्य जाति झैँ भइसके। वर्तमान पुष्टिले पनि यो देखाइसकेको छ। अन्य भनेको पहिचान नभएको अवस्था हो। यही अवस्थामा रहेमा सक्कली छेत्रीको अवधारणा बोकिरहेमा अहिलेको राउटे र कुसुन्डा बाहेकका ठकुरीहरू पनि भविष्यमा विलीन हुन पुग्छन्। संस्कार संस्कृति कुल र मूल हराएपछि जात हराउँछ। यो अन्य जातको अन्यायलाई जबसम्म ठकुरीहरूले हटाउने कोसिस गर्दैनन् तबसम्म कुनै पनि ठकुरीहरूको इतिहास र पहिचानलाई न्याय हुँदैन। अहिलेको गण्डक क्षेत्रका ठकुरीहरू आदिवासी जनजाति पनि भन्न नसक्ने तर अरू के पहिचान दिने भनेर अन्यलमा छन्। दक्षिण एसियामा जात प्रथाले मानिसहरूलाई बाँधेर राखेको छ। कैयौँ जात जातिको संस्कृतिहरू मासिने क्रममा छन्। मामाको छोरी बिहे, भान्जाको पहिलोपटक कपाल काट्ने प्रचलन छेवर र बिहेमा शाही पाटाको सामानको चलनलाई ठकुरीहरूले महत्त्वपूर्ण ठान्छन्। केही ठकुरीहरूले भैरको पूजा गर्दा सुँगुर, गोर्खाको दरबारमा र स्याङ्जाको लर्सगारमा कुन देवीलाई पहिले सुँगुरले र पछि बनेलले पूजा गर्ने प्रचलन रहेको देखिन्छ। गोर्खा कालिकालाई सतार राङ्गो लमजुङदेखि लगेर बलि दिने दिनेशराज पन्त लिखित गोर्खा राज्यको इतिहासमा परेको छ। अझै पनि विभिन्न ठाउँका ठकुरीहरूको कुलपूजामा राङ्गोको पञ्चबलि दिने र दसैँको अष्टमीको दिन जाँड रक्सी चलाउने प्रचलन देखिन्छ। गोत्र वंशजहरूको सर्वमान्य प्रचलन हेर्ने हो भने खान शाहहरूको कुलपूजाको मन्दिरमा मात्रै किन मगर पुजारी रहे भन्ने सवालहरूको शाहवंशीय वा शाहहरूको वंशीय नस्लको यथार्थ पर्गेल्न मद्दत गर्छ भन्नुभएको छ। विभिन्न कोट र देवीहरूको पूजा विधि र यसको इतिहासले यस क्षेत्रका ठकुरीहरू आदिवासी जनजाति मगर नै भएको प्रमाण देखिन्छ। देब्रे हातले दाहिने कुहिनो छोएर दाहिने हात निधारमा पारेर निहुरेर गरिने सम्बोधन दर्शन ठकुरीहरूको प्रतिष्ठा हो। पहिले सलाम भन्थे। ठकुरीहरूको सेनामा उच्च तहमा काम गर्नेहरूका बीचमा सलामी दिने परम्परा पछि राजकीय खानदान हुँदै ठकुरी जातिमा सलामको प्रयोग भएको देखिन्छ। पछि सलाम फेरि मुसलमानसित मिल्ने जस्तो देखेर सलाम विस्थापित गरी दर्शन प्रयोग भएको हो। ठकुरीहरूको पुरानो पारिवारिक नाता ठाउँ अनुसार फरक फरक भए पनि मूलत जीवा जीमा बुवा मुवा दाजी आजी र आफूभन्दा सानाहरूलाई बाबु र मुइया आदिले ठकुरीको पहिचानलाई सङ्केत गर्दछ। दरबारमा राजा र राणाहरूले सीमित रूपमा बोल्ने भाषा बक्सियोस वा सियोसलाई केही समयदेखि ठकुरीहरूले आफ्नो भाषा भनेर गलत परिभाषा गरेको पाइन्छ। खस नेपाली भाषालाई अदार्थी र नम्र भएर सियो बक्सियोस लगाएर बोल्नु पाउनु सबै नेपाली भाषीको नैसर्गिक अधिकार हो। कसैले पनि दरबारी या बोलीलाई हाम्रो भाषा हो भनेर गलत व्याख्या गर्नु हुँदैन। पहिचान भनेको गाउँदेखि सहर र दरबार पसेको हुनुपर्छ। ठकुरीले आफ्नो भाषा संस्कृतिलाई जोगाउने भए कुसुन्डा ठकुरी भाषालाई नै अघि बढाउनु पर्छ। त्यही भाषा ठकुरीहरूको हो। इतिहासको विभिन्न कालमा राज्य वा देशको सम्पत्ति वा धन दौलत भनेको दरबार फाँट नदी नाला सुन चाँदी घर घोडा मन्दिर र गुम्बा आदि भौतिक वस्तु थिए। तर अहिले जाति र जनजातिहरूको सम्पत्ति पहिचान भनेको भौतिक सुख सुविधाको अलावा माया प्रेम सद्भाव भाषा संस्कार र संस्कृति हुनुपर्छ।
आजको यस भिडियो ठकुरी इतिहासको विषयमा कुरा गर्दै जाँदा eThakuri.blogspot.com को स्तम्भबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।